अपाङ्ग विशेष कक्षा सञ्चालन हुने लिबाङ स्थित बाल कल्याण नमुना माध्यमिक विद्यालयमा आवश्यक अनुसारको अपाङ्ग मैत्री भौतिक संरचना र विशेष शिक्षक नहुँदा अध्ययन अध्यापनमा समस्या भएको छ। तालिम प्राप्त विशेष शिक्षक पर्याप्त मात्रामा नहुँदा अन्य विद्यार्थीहरूसँग बसेर पढ्नुपर्ने, सामान्य विद्यार्थीहरूसँग बसेर अध्ययन गर्दा बुझ्न कठिन हुने विद्यार्थीको भनाइ छ। अपाङ्ग संरक्षण मञ्चले रेकर्ड गरिरहेको छ, त्यो अलि के भएको केस गर्न कति रेकर्ड सब प्रश्न साथ भन्दैन क्या, त्यो एकचोटि सरहरूसँग देखाउनुपर्ने छ। भयो स्वस्थ सरसँग गएर सम्पर्क गरेर जुन पाठ्य विरल लिपिको पाठ्य यहाँ 15 वर्षदेखि दृष्टिविहीन सुस्त श्रवण बालबालिकाहरूका लागि विशेष कक्षा सञ्चालन हुँदै आएको छ। यो विद्यालयमा अहिले 13 जना दृष्टिविहीन र 12 जना सुस्त श्रवण भएका विद्यार्थीले अध्ययन गरिरहेका छन्। शैक्षिक सामग्री आवश्यकता अनुसार नहुँदा पढाउनका लागि समस्या भएको शिक्षक बताउनुहुन्छ। हाम्रो आवास भौतिकको लागि गाह्रो छ, त्यहाँ अघि देख्नुभयो दुईवटा, एउटा केटा बस्ने एउटा केटी बस्ने कोठा छ। त्यहाँ जति विद्यार्थीहरू छन् पुरै प्याक छ, अब 2-3 जना थप्ने बित्तिकै त्यहाँ बस्न गाह्रो छ, त्यस कारण यो आवासको लागि गाह्रो छ। अब स्थानीय सरकार यो केन्द्र सरकार कसरी यसलाई चासो दिइराखेको अवस्था नै छैन, खासै त्यस्तो मैले देखिरहेको छैन। किनभने अब यदि त्यस्तो हुन्थ्यो भने उहाँहरूले पनि र लिबाङमा यस्तो छ भनेर यहाँ आउनुहुन्थ्यो, हरेक गर्नुहुन्थ्यो होइन, तर उहाँहरूले पनि केही गर्नुभएको छैन। खालि अब पहिलाको पुरानो संरचना अनुसार जुन चल्यो त्यही तरिकाले चलिरहेको छ, अहिले पनि बजेटिङहरू पनि माथिबाट त्यही तरिकाले दिइराखेको हो। र हामी आफै चाहिँ एनजिओ आइएनजिओहरूसँग सम्पर्क गर्छौँ, हरेक गर्छौँ, केही सपोर्टहरू माग्छौँ। विशेष कक्षा सञ्चालनका लागि पर्याप्त शिक्षक नहुँदा 1-10 कक्षासम्मका सबै विद्यार्थीलाई एउटै शिक्षकले हेर्नुपर्ने बाध्यता रहेको छ। अपाङ्ग भएका बालबालिकाहरूको बारेमा स्थानीय सरकारले चासो नदिँदा कतिपय बालबालिकाहरू विद्यालयको पहुँचभन्दा बाहिर रहेका छन् भने विद्यालयमा आएकाहरूले पनि गुणस्तरीय शिक्षा पाउन सकेका छैनन्। राज्य खबरका लागि रोल्पाबाट पहल जीएमको रिपोर्ट।